Hello everyone, my name is Season Shrestha and welcome to my channel. अनि आज चाहिँ यो प्रिमियर प्रो भिडियो एडिटिङ सफ्टवेयरको चाहिँ मैले एउटा बेसिक प्रिमियर प्रो कसरी चलाउने भनेर इन्ट्रोडक्सनको सेसन चाहिँ लिएर आएको। सो प्रिमियर प्रो चाहिँ एउटा बेस्ट एडिटिङ भिडियो एडिटिङ सफ्टवेयर हो हैन, र प्रोफेसनलहरूले युज गर्ने नै यो। र अर्को पनि छ दाभिन्सी भन्ने पनि छ जुन फ्री हो। अनि फाइनल कट प्रो चाहिँ म्याक एप्पलको मा युज हुने चाहिँ फाइनल कट प्रो, र प्रिमियर प्रो चाहिँ एउटा भर्सेटाइल सफ्टवेयर हो, एकदम पुरानो पनि हो र यसमा धेरै कुराहरू गर्न सक्ने भएको भएर र सिक्न पनि सजिलो छ। सो यो चाहिँ मैले नै प्रिफर गर्छु। सो प्रिमियर प्रो नै हो मैले युज गर्ने। सो बेसिक कुराहरू भन्नुपर्दा यो चाहिँ अब प्रिमियर प्रोको एउटा मैले चाहिँ अलरेडी एउटा ओपन गरिसकेर रहेछ। सो म फेरि ओपन गर्छु ल यो प्रिमियर प्रोको चाहिँ। सो प्रिमियर प्रोको यो चाहिँ मसँग 2020 को भर्सन छ। सो यो चाहिँ अब स्टार्टिङको बिगिनिङ विन्डो। प्रिमियर प्रो सिक्न चाहिँ अब टाइम चाहिँ लाग्छ, तर त्यस्तो गाह्रो चाहिँ छैन, युजर फ्रेन्डली नै छ हैन। सो यो चाहिँ अब सुरुमा न्यू प्रोजेक्ट हैन, यसमा न्यू प्रोजेक्ट गरौँ, न्यू प्रोजेक्ट, र यो पपअप विन्डो आउँछ। अनि यसमा चाहिँ अब तपाईँले के नाम दिने हो प्रोजेक्टको नाम सुरुमै हैन। अब फर्स्ट प्रिमियर प्रो क्लास भनेर दिउँ न, यो भयो हैन। अरू सेटिङ्सहरू चाहिँ अहिले त्यस्तो केही गर्नुपर्नेहरू छैन हैन। यसमा चाहिँ अब यो जिपियु एक्सिलरेसन र जिपियु छ भने यो एक्सिलेरेसनको यो के अरे सेटिङहरू छ हैन, जुन चाहिँ अहिले त्यस्तो युजफुल छैन। सो यो यसलाई चाहिँ एज इट इज राखौँ, यो नाम राखेर यसलाई ओके गरिदिउँ हैन। सो यसले चाहिँ नयाँ प्रोजेक्ट खोलिदियो हैन। सो दिस इज प्रिमियर प्रो, र यसमा अब धेरै कुराहरू छ, वर्क स्पेसको कुराहरू, कहाँनिर इम्पोर्ट गर्ने, कहाँनिर एडिट गर्ने, कहाँनिर डिस्प्ले गर्ने हैन। सो यो टुल्सहरू के छ यिनीहरू हैन। सो दिस इज अल अबाउट हाउ दिस प्रिमियर प्रो लुक्स। अनि यसको बेसिक एउटा सुरुमा चाहिँ यो जुन विन्डोहरू छ र यो जुन टुल्सहरू छ नि, यो चाहिँ म अलिकति ब्रिफमा चाहिँ भन्छु ल। र तपाईँले प्रिमियर प्रो यदि इन्स्टल गर्नुभएको छ भने, सो प्रिमियर प्रोमा चाहिँ एउटा ट्युटोरियल चाहिँ फ्री नै आउँछ। त्यसमा सुरुमै एउटा स्याम्पल भिडियो प्लस ट्युटोरियलहरू चाहिँ अलरेडी नै इनबिल्ट नै हुन्छ कि, सो त्यो चाहिँ इजिली नै भेट्टाउनुहुन्छ हैन। सो मैले चाहिँ अब यो बेसिक स्याम्पलहरू के छ भनेर चाहिँ म सर्टमा देखाउँछु ल। सो फर्स्टमा चाहिँ मेन त अब ल्याउनु पऱ्यो, फाइलहरू ल्याउनु पऱ्यो हैन, भिडियो अनि यो फोटोहरू कहाँ ल्याउने भन्ने कुरा हो। सो म यहाँ सुरुमा फाइलमा जान्छु हैन। सो यो यिनीहरू चाहिँ अब मेन यो फिचरहरू कहाँबाट के टुल्सहरू सबै यसमा छ हैन। सो फाइल ल्याउनुभन्दा अगाडि बेसिकमा चाहिँ सबभन्दा सुरुमा सिक्नुपर्ने भनेको प्रिमियर प्रोमा के हुन्छ भने सिक्वेन्स भन्ने हुन्छ हैन। सिक्वेन्स भनेको चाहिँ तपाईँले अब कुनै पनि एउटा बुक लेख्दाखेरि फर्स्ट पेज भनेर सोच्नु न, एउटा फर्स्ट पेजलाई चाहिँ एउटा सिक्वेन्स भन्छ हैन। सपोज त्यो पेजमा चाहिँ तपाईँले कुन सेपमा हुन्छ, A4 A3 हुने हो कि हैन, त्यो पेजमा फन्ट कस्तो हुन्छ हैन, सो त्यो पेजको फन्टको साइज कस्तो हुन्छ, कलर कस्तो हुन्छ भने जस्तै प्रिमियर प्रोमा चाहिँ सिक्वेन्समा काम गर्छ के। सिक्वेन्स भनेको चाहिँ त्यसमा बिगिनिङ एउटा स्टेज हो है। सो सिक्वेन्समा तपाईँले आउटपुटको डिस्प्ले के गर्ने हैन, फुल एचडी राख्ने हो कि 4K राख्ने हो कि कति एफपिएसमा राख्ने हो, 23 24 अनि एउटा स्ट्यान्डर्ड कति एफपिएसमा चाहिँ फ्रेम्स पर सेकेन्डमा सेट गर्ने हो भनेर चाहिँ तपाईँको सिक्वेन्समा डिटरमाइन हुन्छ कि है। सो सिक्वेन्स चाहिँ तपाईँको भिडियो चाहिँ 4K मा छ, तर तपाईँले फुल एचडी 1920 बाई 1080 पिक्सल राख्ने हो भने चाहिँ सिक्वेन्समा सेटिङ गर्ने हो। वा 1920 को तपाईँको फुटेज छ, त्यसलाई चाहिँ 4K बनाउने भने चाहिँ सिक्वेन्सलाई सेटिङ गर्ने हो कि है। पोर्ट्रेटमा खिच्नुपर्छ, ल्यान्डस्केपमा ल्याउने हो भने चाहिँ सिक्वेन्समा सेटिङ गर्ने हो मेन चाहिँ है। सो यो चाहिँ फर्स्ट स्टेज सिक्वेन्स। यहाँ फाइलमा गयो, न्यू अनि सिक्वेन्स है। सो सिक्वेन्स भनेर यो पपअप विन्डो आउँछ। सो सिक्वेन्स प्रिसेट्स अहिले यसलाई लिभ इट एज इट इज हैन, सिक्वेन्स प्रिसेट्स चाहिँ। सो सेटिङ्समा जान्छौँ हामी। सो यो चाहिँ हो मेन सुरुमा स्टार्टिङ हैन। सेटिङ्समा गएर यो एडिटिङ मोड यसलाई कस्टम गर्छु है। सो यसलाई कस्टम नै राख्नु। सो टाइम बेस भनेको 20 यो फ्रेम्स पर सेकेन्ड भनेर भन्छ। सो स्ट्यान्डर्ड युट्युबको वा कुनै पनि यो डिस्प्लेको चाहिँ 23 नै हुन्छ, वा नर्मल हाई 60 फ्रेम्ससम्म राख्न सकिन्छ हैन। सो यो चाहिँ नर्मल रिकमेन्डेड चाहिँ 23.9 वा 24 हैन। सो 23.976 चाहिँ मैले प्रिफर गर्छु। सो यो चाहिँ 23.976 भयो हैन। सो फ्रेम साइज यो भनेको तपाईँको
फुल एचडी राख्ने कि 720 पिक्सल राख्ने हो कि 4K राख्ने। सो यसलाई चाहिँ फ्रेम साइजमा 1920 फुल एचडी को चाहिँ 1920 यहाँ र बाई 1080 हैन। भर्टिकलमा चाहिँ 1080 र हरिजन्टलमा चाहिँ 1920 को मैले सेटिङ राखेँ हैन। सो यहाँसम्म चाहिँ आई थिंक दिस इज क्लियर। सो पिक्सेल हैन, यसलाई चाहिँ स्क्वायर, यो चाहिँ त्यस्तो धेरै कम्प्लिकेटेड नबनाऊँ होला। सो यो स्क्वायर पिक्सेल मात्रै राखेँ मैले हैन। सो फिल्ड्स यसलाई नो प्रोग्रेसिभ फिल्ड्स हैन। अब डिस्प्ले फर्मेट यो र यो लगभग सेम नै छ। सो लिभ इट एज इट इज हैन। वर्किङ कलर स्पेस अरू सबै यति छोडिदिनु। स्याम्पल रेट अडियो 48000 हर्ट्ज यो ठिक छ, म्याक्सिमम यही छ। सो वाइड, सो एभ्रिथिङ इज यहाँ सबै आइरहेछ हैन। सो यसलाई यो फर्स्ट सेटिङ्स यो भएपछि यो अरूहरू त्यस्तो धेरै हामीले धेरै चलाउनु पर्दैन हैन। सो लिभ इट एज इट इज। सेटिङ्स यति भएपछि यसलाई ओके गरिदिनु र यो प्रिमियर प्रोले तपाईँको सेटिङ्स यहाँ यो विन्डोमा खोल्छ है त। सो यो सिक्वेन्स यति खोलेपछि सो यो अरू विन्डोहरू भनेको के हो त, सो यो जुन छ सोर्स मोनिटरिङको, सपोज मैले अब एउटा फाइल इम्पोर्ट गर्छु ल, एउटा भिडियो इम्पोर्ट गर्छु हैन। फाइलमा जाने र यहाँ इम्पोर्ट भन्ने छ, फाइल अनि इम्पोर्ट, अनि त्यो पछि मैले एउटा कुनै भिडियो हैन, एनी भिडियो अहिले मैले मुक्तिनाथको रिसेन्टली बनाएको थिएँ। सो एनी भिडियो त्यसको चाहिँ म इम्पोर्ट गर्छु है त। सो मैले चाहिँ अब अलरेडी यो अलरेडी नामहरू दिएर राखेको थिएँ यसरी यो मिलाउनको लागि। सो यसलाई मैले इम्पोर्ट गर्छु। सो एकछिन टाइम लाग्छ हैन। सो यो इम्पोर्ट भएर आयो यहाँ हैन। यो सो फाइलमा इम्पोर्टमा गएर अनि यो तपाईँको भएर आयो हैन। सो फर्स्ट चाहिँ सो मैले यसलाई यसको पनि यो भिडियो अब 15 सेकेन्ड 14 कतिको छ हैन। सो यसको पनि मैले फुल्ली चाहिँ लिदिनँ नि त। सो यसको पनि कुनै पार्ट लिनु छ वा मलाई यो भिडियो के हो भनेर फुल हेर्न छ भने चाहिँ मैले डबल क्लिक गर्ने हो। सो यहाँ सोर्स मोनिटरमा आयो कि है। सो यसको काम चाहिँ यो हो कि। सो मैले यहाँ डबल क्लिक गर्ने बित्तिकै सोर्स मोनिटरमा यसरी आउँछ है। सो यहाँ चाहिँ अब के गर्न सकिन्छ भने तपाईँले यो भिडियोको पनि हैन कुन चाहिँ क्लिप लिने त नि हैन। सो यहाँदेखि सो यसमा चाहिँ डिफ्रेन्ट फङ्सन्स छ, कहाँदेखि कहाँ प्ले पज हैन। सो यसरी चाहिँ स्क्रिनसट हैन, यो फोटो खिच्नको लागि, फ्रेमहरू खिच्नको लागि। सो यहाँबाट सपोज यो भिडियो प्ले भइरहेछ, मलाई चाहिँ सिम्पली यहाँबाट चाहियो भने चाहिँ नि त। सो मैले यसलाई अहिले यहाँसम्म लिएँ हैन। सो यहाँदेखि यहाँसम्म लिएँ भनेको है, यहाँसम्म लिनु। सो वा यहाँसम्म लिने भने यसलाई यता अझै जानु पऱ्यो, वा यहाँबाट लिने भने यहाँ जानु पऱ्यो। सो यति गरेपछि हैन, सो सबैको सिलेक्सन भयो नि फ्रेममा। सो यो एकदमै युजफुल हुन्छ जब तपाईँलाई चाहिँ एउटा सिलेक्टेड फुटेज मात्रै चाहिन्छ भने हैन। सो यो मैले सिलेक्ट गरेँ र यतिलाई मात्रै मैले यहाँ ल्याएर इम्पोर्ट गर्नु छ। वा यो भनेको तपाईँको चाहिँ तपाईँको एडिटिङ वर्क स्पेस हो कि है। सो मैले यसलाई अहिले एडिटिङ वर्क स्पेस, यसलाई सोर्स जुन चाहिँ तपाईँले इम्पोर्ट गरेर ल्याएको भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ यसमा हैन। सो यो चाहिँ तपाईँले यहाँ ल्याउनु पर्यो भने चाहिँ तपाईँले यदि अडियो भिडियो दुइटै ल्याउने भने सिम्पल यहाँ बस्नु, यसलाई ड्र्याग गरेर यसरी आउँछ यो यसमा टाइमलाइनमा राख्ने। सो यो यसले एउटा अप्सन सोध्छ कि यो सेटिङ्स जुन भिडियोको सेटिङ र सिक्वेन्सको सेटिङ डिफ्रेन्ट छ, के गर्ने भनेर सोधेको हो यो यसले। सो हामीलाई चाहिँ 1920 यो भिडियो 4K मा छ वा जेसुकैमा होस्, हामीलाई 1920 मा वा बाई 1080 फुल एचडीमा चाहियो। सो किप एक्जिस्टिङ भनेर भने। सो यसले लिएर आयो हैन। सो यसमा के भयो भने अहिले यसले चाहिँ यो सेक्सन चाहिँ मैले पुरै ड्र्याग गरेर यसरी लिएर आएँ है। सो यसरी लिएर आएर यहाँ राखेँ। अब मलाई भिडियो मात्रै चाहिएको थियो भने मैले के गर्छु भने यो चाहिँ भिडियोको लागि साइन हो, यो अडियोको लागि साइन हो के। सो यो चाहिँ टाइमलाइन भनेर बुझ्नु। यसमा चाहिँ हामीले काम गर्ने, एडिट गर्ने सबै यसमा हो है। र यसमा भिडियो V1 भनेको भिडियो, A1 भनेको अडियोको लागि ट्र्याक हो। सो भिडियो ट्र्याक र अडियो ट्र्याक भनेर चाहिँ यसमा छ V1 A1 है। सो यो सानसानीहरूको के छ मिनिङ म पछि बुझाउँछु। सो अहिले सिम्पली इम्पोर्ट कसरी गर्ने र सोर्स मोनिटरबाट टाइमलाइनमा कसरी ल्याउने चाहिँ मैले सिकाएँ है त। सो वा अब भिडियो मात्रै ल्याउँछ भने मैले यसरी ल्याएँ भने अघि के थियो भने यहाँ दुइटै आएको थियो, अडियो भिडियो एकैचोटि आएको थियो। अहिले भिडियो मात्रै, अडियो मात्रै ल्याउँछ भने अडियो मात्रै लिएर आउनु मिल्यो हैन। सो यो चाहिँ यहाँबाट ड्र्याग गरेर यहाँ टाइमलाइनमा लिएर आउने है, सोर्स मोनिटरबाट यहाँ। वा अर्को मेथड भनेको सिधै तपाईँले फुल नै चाहिएछ हैन, म सोर्स मोनिटरबाट गर्दिनँ एडिट, म यो जुन इम्पोर्ट गरेर त्यसलाई फुल नै ल्याउनु चाहिँ यसलाई यहाँ बस्नु, तपाईँले यसलाई क्लिक गर्नु, ड्र्याग गर्नु, यता लिएर आउन मिल्छ है, सिधै यता लिएर आउन मिल्छ कि यसरी है। सो यो चाहिँ अर्को मेथड जुन क्लिक एन्ड ड्र्याग भनेर है। सो सिधै यहाँबाट ल्याउनु र यहाँ ल्याउन चाहिँ तपाईँको के भयो भने तपाईँको यो फुल हैन,
पुरै नै आयो नि त भिडियो। सो यसरी पुरै नै आयो कि यसमा चाहिँ है। सो यसमा चाहिँ पुरै नै आयो, तर यिनीहरूमा चाहिँ तपाईँको यो जुन सेक्सन छ नि यो मात्रै आयो कि है। सो र यसमा चाहिँ अब तपाईँले के गर्नु पऱ्यो भने यहाँबाट तपाईँ ल्याउनु बित्तिकै के गर्नु पऱ्यो भने सो यहाँबाट ल्याउनु बित्तिकै के गर्नु पऱ्यो भने सो किप एक्जिस्टिङ होइन। यहाँबाट ल्याउनु तपाईँले अब तपाईँलाई कुन पार्ट चाहिएको तपाईँले यहीँबाट कट गर्दै राख्नु, त्यो चाहिँ अब अलि एडभान्स पछिकोमा जान्छ। सो अहिले सिम्पली यो विन्डोहरू मात्र बुझ्न खोजेको। यसमा सोर्स मोनिटर मैले यहाँ क्लिक गर्ने बित्तिकै होइन यो सोर्स मोनिटर यसमा आइहाल्यो र यसमा कुनै पार्ट अफ क्लिप मात्र ल्याउनु छ भने भिडियो मात्र ल्याउनुलाई, अडियो मात्र ल्याउनुलाई त। र यो चाहिँ टाइमलाइन हो। र मैले तपाईँले के याद गर्नु, सपोज मैले यहाँ क्लिक गर्ने बित्तिकै यो मोनिटर चाहिँ अन हुन्छ है। सो यहाँ क्लिक गर्ने बित्तिकै यहाँ के भइरहेछ, कहाँ पार्ट कट गर्ने भन्छ यहाँ डिस्प्लेमा आउँछ कि है। र यो प्ले गर्नलाई र यहाँ डिफ्रेन्ट फङ्सनहरू छ जुन चाहिँ म पछि अझै सिकाउँछु। सो यो चाहिँ फर्स्ट एउटा बिगिनिङ स्टेज हो यो विन्डोहरू बुझ्नको लागि होइन। सो सेकेन्ड एपिसोडमा चाहिँ म यो टुल्सहरू के छ र यसमा अझै डिफ्रेन्ट कुराहरू जस्तै हाम्रो यसमा इफेक्ट्सहरू छ होइन। सो यहाँ डिफ्रेन्ट टुल्सहरू चाहिँ कसरी युज गर्ने भनेर, यो टुल्सहरूको काम के हो, प्रोक्सीको काम कसरी गर्ने होइन, यो इफेक्ट्स कन्ट्रोलको कुराहरू। सो यो चाहिँ नेक्स्ट एपिसोडमा म अझै डिटेलमा भन्छु ल। So this is all for now. Thank you for watching and stay tuned for next episode, and do subscribe the channel, and thank you for watching. Have a good day.